साकाई सानको माटो। यो मेरो पोखराको उत्पादन हो, त्यसैले यसमा आधा नेपालकै गन्ध आइरहेको देख्छु। सन् 2004 जुन 16 तारिक चिन्जानको पहिलो डिनरसँगै साकाई सानले। सान शब्द जापानमा मान्छे वा सम्मानित पहाडको नामपछि आउँछ। एक प्याक जापानी ओसाके घरेलु रक्सी घुट्क्याएर भनेका थिए। मैले उनको कुरा अझै प्रष्ट रूपमा बुझ्न सकेको थिइनँ। एक हप्ताको नेपाल भ्रमण गरेका साकाई सानले के भन्न खोजेको हो, एकपटक म पनि अलमलमा परेँ। पछि उनले आफै कुराको गाँठो फुकाए। नेपाल भ्रमणमा हामी दम्पति पोखरा पुगेका बेला हनिमुनको उपहार स्वरूप यो छोरालाई यिनले त्यहीँ गर्भधारण गरिन्। पोखरामै यसको बीजारोपण भएकाले यसमा नेपालको पनि केही अंश छ। बल्ल मैले कुरा बुझेँ। उनले आफ्नो छोरालाई भन्न खोजेका रहेछन् 16 वर्ष अघि नेपाल आएका साकाई सानको नेपालसँगको साइनो कस्तो रहेछ भनेर। सामान्य वजनभन्दा केही बढी नै तौल थियो छोराको। उमेरभन्दा बढी तौल बोकेको छोरा अस्वाभाविक रूपमा मोटाउन थालेपछि साकाई दम्पति केही चिन्तामा फँसेका रहेछन्। पढ्नभन्दा खेलमा ज्यादा हौसिने आफ्नो बुस्तिग्रे छोरासँग केही असन्तुष्ट पनि रहेछन् उनीहरू। त्यसैले घरमा ज्यादा मोटाउँछ भनेर आवासीय विद्यार्थीका रूपमा भर्ना गरिदिएका रहेछन् छोरालाई। उसै पनि नेपालमा चाहिँ मोटाउनुलाई राम्रो मानिँदैन जापानमा। जोसुकै पनि मोटाउनुलाई चिन्ता र रोगको कारण ठानिन्छ जापानमा। त्यसैले पातलो वा ठिक्कको मान्छेलाई मन पराइन्छ त्यहाँ। अविवाहित र महिलाहरू त शरीर घटाउनकै लागि सधैँ प्रयासरत रहन्छन् जापानमा। साकाई अर्थात् मानाबु साकाई जापानको सम्मानित विश्वविद्यालयका सेरामिक्स प्रोफेसर हुन्। मानाबु साकाई कवि हुन् र मौका पर्दा कहिलेकाहीँ आख्यानतिर पनि कलम चलाउँछन्। तर जति हाइकु, कविता, चुट्किला र सेरामिक्स कलामा पोख्त छन् त्यति सफल आख्यानमा छैनन्। यो उनी आफूले आफैलाई नापेको मूल्याङ्कन हो। 2 दशक अघि जापानकै भिडभाडयुक्त सहर टोकुरोजावाबाट बसाइ सरेर साइतामाको पहाडी गाउँले इलाका ओगानोमा आएका हुन् उनी। सहर मन नपरेर नै पहाड रोजेका हुन् उनले। त्यसैले उनको घर यस्तो ठाउँमा छ जहाँभन्दा माथि मानव बस्ती नै छैन, मात्र पहाड छ र पहाडले बोकेको जङ्गल छ। आफू बस्ने बाहेक 2वटा ससाना घर छन् उनका। ती दुवै घरमा सेरामिक्सको प्रयोगशाला छ। माटो गलाउने, मिलाउने, पोल्ने मेसिन छ उनको। साकाई सान मौका पर्नासाथ कि कविता लेख्छन् कि त काँचो माटोसँग खेल्न थाल्छन्। काँचो माटो साकाई सानको बढी मनपर्ने वस्तुमा पर्छ। तर उनले खेल्ने माटो जहाँ तहीँ नपाइने र साधारण माटोभन्दा केही फरक र महँगो हुन्छ। माटोसँग खेल्न अभ्यस्त साकाई सान कहिलेकाहीँ आफूभन्दा दोब्बर बढी उमेर भएका वृद्धहरूसँग खेल्छन्। कहिले अपाङ्गहरूले गिजोलेको माटोसँगै खेल्छन्। कहिले मानसिक रोगीहरू भएका अस्पतालमा रोगीहरूसँग खेल्छन्। यस्तो माटोसँगको खेलमा सहभागी भएर उनीसँग धेरै पटक म पनि विभिन्न ठाउँमा पुगेको छु। प्रत्येक ठाउँमा जब माटोसँग बटुका, स्ट्रे, पेन स्ट्रेट बनाउने कला र घरायसी सेरामिक्सका भाँडाकुँडा बनाउने कलामा उनी खेल्न जान्छन्। यस्ता कार्यक्रममा बाहिर जानु पूर्व घरबाटै उनले तयारी अवस्थाकै काँचो माटो आफ्नो गाडीमा बोकेर लाने गर्छन् र आफूले एउटा नमुना तयार पारेर सोही अनुसारको बनाउन अरू सहभागीलाई सिकाउँछन्। अरूले बनाएका काँचा माटाका सामानहरू बनाएका मान्छेको नामसहित घरमा ल्याउँछन् र त्यसलाई प्रयोगशालामा पोलेर तयारी अवस्थामा भएपछि प्रदर्शनी स्थलहरूमा बेच्नका लागि लगिन्छन्। गजबको कुरा के छ भने यी सम्पूर्ण काममा उनी आफै खट्छन्, आफै हिँड्छन् र आफै बेचबिखन समेत गर्छन्। विश्वविद्यालयको प्रोफेसर भइसकेको कुनै पनि मान्छेले नेपालमा यसरी परिश्रम गरेको पाइन्न। विकसित मुलुकमा कामको पूजा हुँदो रहेछ। जस्तो सुकै काम भए पनि त्यसलाई सानो ठुलो, उच नीच आदि उपमा लगाएर मूल्याङ्कन गरिनुहुन्न भन्ने मान्यता हुँदो रहेछ। नेपालमा जस्तो कामको वर्गीकरण हुँदो रहेनछ। विकसित मुलुकहरूमा जति कठिन र तल्लो स्तरको काम गर्यो त्यति नै बढी पारितोषिक वा ज्याला पाइँदो रहेछ। विदेशमा श्रम अनुसारको ज्याला हुने रहेछ विकसित मुलुकमा। 90-95 वर्ष उमेरका वृद्धाश्रममा आश्रित बुढापाकाले बनाएको कला भनेर प्राय भइरहने सेरामिक्सका भाँडाकुँडा प्रदर्शनी स्थलहरूमा बनाउने मान्छेको नाम र उमेर अङ्कित माटोको कला किन्नेले तपाईँ हामीले सोचे भन्दा धेरै मूल्य तिर्नुपर्ने हुन्छ जापानमा। पत्याउनै सक्नुहुन्न तपाईँले ती कलाको मूल्य कसरी निर्धारण गरिन्छ जापानमा भनेर। माटोसँग खेल्ने अद्भुत कला भएका मानाबु साकाईसँग मैले ओमायोमा बिताएको छु।
टोकियोमा रमेको छु, ओमियामा जमेको छु र साइता मामासँगै सहयोगी भएको छु। प्रत्येक पटकको यात्रा र उठबसमा सधैँ नौला लाग्ने उनलाई मैले 96 वर्षकी वृद्धालाई हाइको सुनाएर वृद्धाले ताली पिटेको देखेको छु। अन्धा अपाङ्गहरूको आश्रममा गएर उनीहरूलाई समेत माटोसँग खेल्ने कला पढाएको, बुझाएको र मूर्ति बनाउन लगाएको समेत देखेको छु। यी सबै साकाई सानका शोक र बाध्यता हुन् भन्ने मलाई लाग्थ्यो। एकताका त हामी घुमन्ते यात्रु जस्तै भइसकेका थियौँ जापानमा। कहिलेको कला प्रदर्शनी, कहिलेको वनजङ्गलको एकहोरो घुमाई, कहिलेको ड्राई पिकनिक, कहिलेको पागलखानाभित्रको यात्रा, कहिले अपाङ्गहरूको स्कुल, कहिलेको वृद्धाश्रममा माटो खेलाइको कला, कहिलेको स्थानीय जात्राले हामी दाजुभाइ जस्ता भइसकेका थियौँ। कति कुरा हामी इसाराले गर्थ्यौँ, कति कुरा हामी दुवै आधा बुझेकैमा रमाएथ्यौँ र कति काम नबुझे पनि अन्दाजले गर्दथ्यौँ। हामीमा भाषिक बेमेल थियो, भाषिक समस्या थियो। जापानी भाषाको मलाई पूर्ण ज्ञान नहुनु र उनको अङ्ग्रेजीमा अल्प ज्ञान हुनुभित्र चलेको थियो हाम्रो संसार। मनको भाषा, आँखाको भाषा र कलाको भाषाले काम चल्थ्यो कहिलेकाहीँ। यति भएर पनि हामी दुवै कलाका, कविताका पारखी थियौँ। कलाको भाषा बुझेपछि अरू कुनै भाषा बुझ्नै परेन। एक किसिमले हामीलाई मातेका बेलामा झरझरी बलेको आगो जस्तै रातो हुने साकाईको अनुहारलाई मैले कहिले पनि रिसाएको भेटिनँ। ठट्टा रमाइलो गरिरहनु पर्ने उनलाई दर्शनसँग पनि असाध्य लगाव रहेको मैले पाएको थिएँ। विवाह हुनुभन्दा अगाडि अर्कै केटीसँग प्रेम गरेका साकाई सानले सामान्य विवादमै प्रेम सम्बन्ध टुटाएको कुरा सुनाउन पनि धक मानेनन्। तर जब अझैसम्म उनकी प्रेमिकाले विवाह नगरी बसेको थाहा पाउँछन्, त्यसपछि भने निकै मर्माहत हुन्छन् साकाई सान। यो थाहा पाएर आफ्नी पूर्व प्रेमिकासँग आफै माफी माग्न गएको कुरा सुनाउन पनि बिर्सँदैनन् उनी। कहिलेकाहीँ श्रीमती नभएको मौका पारेर लुकेर फोन गर्छन् रे उनी। यी सबै कुरा साकाई सानले कसैलाई नभन्ने शर्तमा भनेका हुन् मलाई। उनकी श्रीमती अलि शङ्कालु नै छिन् रे उनीप्रति। पत्नीपट्टिका परिवारमा 2 जनाले आत्महत्या गरिसकेकाले कुरा नचुइयोस् र पत्नीले कुनै त्यस्तो दुखान्त समय आफूलाई नदेऊन् भन्नेमा सजग रहेछन् उनी। त्यसैले पनि मलाई बाजा गराएका हुँदा हुन् मैले यस्तै सम्झेको थिएँ। साकाई सानमा रहेको कविता लेख्ने शैली पनि अचम्मकै थियो। एक दिन टोकियो शहरमा अवस्थित जापानकै दोस्रो ठुलो बुद्ध मूर्ति र मूर्ति छेउमै त्यहाँ फुलेको जलकमल हेरेर हामी वृद्धाश्रमको कार्यक्रम स्थलतिर फर्किरहेका थियौँ। हामी हिँडिरहेको सानो बाटोमा साकाई सान एउटा चिप्ले किराले बाटो काटिरहेको देखेछन्। त्यसपछि त पुगिगयो उनलाई। लामो जुङ्गे सुट निकालेर अघि बढिरहेको चिप्ले किराको विभिन्न कोणबाट उनले आफ्नो क्यामेराले फोटो खिचे र तत्कालै छेउमा अडेस लागेर डायरीमा 2वटा हाइको लेखे। उनको सृजनाको कालीगढ कवितामा पनि त्यति सजिलै र छिट्टै फुरेको देखेर मलाई पनि अचम्म लाग्यो। पछि उनले त्यही कविता वृद्धाश्रममा सुनाएर 90 नागेका धेरै बुढाबुढीलाई हँसाए। मलाई समेत नेपाली भाषामा सुनाउन अनुरोध गरे। मेरो कविता जापानी वृद्धाले सुने पनि बुझ्न सकेनन्। तर नेपाली भन्ने बित्तिकै गोर्खा सैनिकको स्मरण गर्ने 90 नागेका एक जापानीले मेरो कवितामाथि सैनिकी सलुट हाने। मलाई पनि खुसी नै लाग्यो, कमसेकम मेरो कविताले विदेशी भूमिमा सलुट पायो भनेर। पछि बुझ्दा मेरो कवितालाई सलुट हान्ने मान्छे दोस्रो विश्वयुद्धमा गोर्खाली सिपाहीहरू सँगसँगै लडेका र उनीहरूको बहादुरी बुझेका अवकाश प्राप्त जापानी सैनिक रहेछन्। बुझ्दै नबुझेको मेरो कवितामाथि मायाले सलुट हान्ने ती पूर्व सैनिकलाई मैले पनि छेउमै गएर उनको हात सुमसुम्याएँ, रुद्राक्षको माला र नेपाली टोपी लगाइदिएँ र आफू पनि सन्तुष्ट भएको अनुभूति गरेँ। जापानमा जस्ता अपाङ्ग आश्रम, वृद्धाश्रम नेपालमा छैनन्। तर अलि उमेर पाएको हुन बित्तिकै वृद्धाश्रम पठाउने चलन एकाध रूपमा भने भर्खर सुरु हुन थालेको छ नेपालमा। विकसित मुलुकहरूमा उमेर पाएको हुनु जस्तो नमज्जा केही हुन्न, किनभने उमेर ढल्कन बित्तिकै व्यस्त छोराछोरीले प्राय वृद्धाश्रममा लगेर छोडिदिने चलन हुन्छ। आफ्ना प्रियजनहरूले माया पाउनु पर्ने बेलामा त्यसो गरिनु मानवीय हिसाबले पनि पटक्कै राम्रो मानिँदैन। व्यस्तताको काहीँते तर्क दिनु पनि आफ्ना जन्मदाताहरूसँगको बेइमानी हो भन्ने मलाई लाग्छ। त्यति भएर पनि विकसित देशका वृद्धाश्रमहरू नेपालका जस्ता कामै नलाग्ने र फोहोरी भने हुँदैनन्।
तिनीहरूको नियमित सम्भार सुधार हुने गर्दछ। विभिन्न सङ्घ संस्था र सरकारद्वारा पनि नियमित स्वास्थ्य परीक्षण गराउने काम हुन्छ। विकसित मुलुकहरूमा उमेर अनुसारको सन्तुलित भोजनको व्यवस्था हुन्छ। उमेर अनुसारकै मनोरञ्जनको चाँजो पाँजो मिलाइन्छ। तर नेपालमा भने यस्ता सुविधा पटक्कै छैनन्। वृद्ध भएपछि अधिकांश धार्मिक स्थलहरूका वृद्धाश्रमहरूमा राखिने गरिन्छ। स्वास्थ्य र भोजनका हिसाबले नेपालका आश्रमहरू ज्यादै कमजोर र दयनीय अवस्थाका छन्। अझ मनोरञ्जन र मन बहलाउने खालका काम र कुराहरू नहुने हुँदा धर्म कर्मको आश्रय लिनुपर्ने हुन्छ वृद्धाश्रमवासीहरूले। त्यहाँको अवस्था हेरेर जापानमा झैँ नेपालमा पनि ज्येष्ठ नागरिकहरूको व्यवस्थित बसोबास र सुविधा हुन पाए राम्रो हुने थियो भन्ने मलाई मनभरि लागिरहेको छ। बेलुका हामी दुवै साहितामा पुगेपछि सुत्ने बेलामा मैले मनमा नै गमे साकाइले खेल्ने गरेको माटो जबसम्म धरतीमा हुन्छ त्यो देशको माटो, राष्ट्रको माटो र जापानको माटो रहन्छ। त्यो माटो राष्ट्रियतासँग गाँसिन्छ। त्यो सार्वभौम माटाका लागि संसारमा ठुल्ठुला युद्ध भएका छन्। लाखौँ मान्छेले ज्यान गुमाएका छन्। तर धरतीबाट झिकेर परिष्कारसहित पगालेपछि त्यो कुनै माटो रहँदैन। माटो कला या वस्तुमा परिणत हुन्छ। जब माटो वस्तु हुन्छ त्यो बेच्न मिल्छ र सौदामा परिणत हुन्छ। सौदा गर्न मिल्ने भएपछि त्यो राष्ट्रिय र अन्तर्राष्ट्रिय सबैको हुन्छ। त्यो व्यक्ति विशेषको कला हुन्छ। त्यो आकार र उचाइको आधारमा बिक्री हुन्छ। माटो पनि गजबकै रहेछ। यसको महिमा पनि पत्याइ नसक्नु पाराले फैलिँदो रहेछ। एउटै माटाले खुर्सानी उमारे झैँ, सुन्तला फलाए झैँ, निमपत्ता निकाले झैँ वस्तुमा पर्गे लिएर मूर्ति र आकर्षक भाँडाकुँडाहरू पनि उत्पादन गरिरहेको थियो। धन्य छ माटाको शक्ति, धन्य छ माटोको महिमा। साकाई सानले सिरामिकबाट, हाइकुबाट र मूर्तिबाट बाँच्ने कला सिकेका छन् जापानमा। प्रत्येक नयाँ भाँडाको सृजनामा उनी बाँच्ने कलाको दर्शन उमार्दछन्। जीवन भनेको साकाईको माटो जस्तै सम्झेको छु मैले पनि। जस्तो अनुहारमा यसलाई बनायो त्यही आकारमा यो पनि बाँधिन्छ। यसलाई परिष्कार गर्न, माझ्न र टल्काउन प्रयोगशालामा पाकिए झैँ पाक्न अध्ययन, अनुशासन र निष्ठा चाहिँ हुनैपर्ने हुन्छ। परिष्कार बिनाको, अनुशासन बिनाको र निष्ठा छोडिएको जीवनको कुनै महत्त्व हुँदैन। यस्तो जीवन कहिलेकाहीँ झुक्किएर फुट्ने गरेका साकाई सानका एकाध मूर्ति वा भाँडाहरू जस्तो हुन्छ। मलाई लागिरहेछ मानव जीवनको प्रारम्भिक पुस्तक काँचो माटो हो। प्रयोगशाला एउटा माटाको स्कुल हो र गुरु स्वयं साकाई जस्ता मान्छे हुन्। उनको माटोलाई मैले पनि नमस्कार गर्नैपर्छ। साकाई सानको माटोलाई मेरो पनि अभिवादन छ। धेरै दिनपछि मैले आज साकाई सानले बनाएर उनले उपहार दिएको सुरामिक्स स्ट्रेलाई हेरेँ। जापानमा नेपाली 7,000 मूल्यमा बेच्ने गरेको स्ट्रे मेरा लागि प्रयोगहीन थियो। तर मैले सुन्दर स्ट्रेमा साकाई सानको अनुहार हाँसिरहेको देखेँ। यति बेला उनलाई पनि पक्कै बाडुली लागेको हुनुपर्छ। साभार नेपालीपोस्ट.com 5 सेप्टेम्बर 2008 अमेरिका। तन्नेरी.com फेब्रुअरी 2009। मिरमिरी मासिक 2065 माघ अङ्क 281। धन्यवाद।